हेलो स्टुडेन्ट्स, आजको यो म्याथमेटिक्सको अनलाइन क्लासमा हामी नयाँ च्याप्टर गर्दैछौँ। त्यो चाहिँ हो च्याप्टर 2 रेसियो। यो चाहिँ बुकमा तिमीहरूको सुरु हुन्छ पेज नम्बर 22 र तिमीहरूलाई म चाहिँ डाइरेक्ट प्रब्लम्स गराउनुभन्दा पहिला चाहिँ यसको बेसिक कन्सेप्ट्स, रेसियो भनेको के हो त्यो म तिमीहरूलाई बुझाउँछु। ओके, रेसियो भनेको चाहिँ रेसियो मिन्स कम्पेरिजन बिट्विन टू क्वान्टिटिज अफ सेम युनिट्स। यो कम्पेरिजन हो, तर कस्तो भन्दाखेरि दुईवटा क्वान्टिटिज, त्यसमा चाहे त्यो भोल्युम होस्, चाहे त्यो वेट होस्, चाहे कुनै पनि क्वान्टिटिज हुनु पऱ्यो त्यसको कम्पेरिजन। तर त्यसमा एउटा कन्डिसन चाहिँ यहाँ के देख्छ भन्दा अफ सेम युनिट्स, युनिट चाहिँ सेम हुनु पऱ्यो। सपोज 5 केजी टमाटर र 2 केजी आलु हामी कम्पेयर गर्नुसक्छ, तर 5 केजी आलु र 200 ग्राम टमाटर हामी कम्पेयर गर्नु सक्दैन, किनकि युनिट्स चाहिँ के हुनुपर्छ, सेम। सो रेसियो मिन्स कम्पेरिजन बिट्विन टू क्वान्टिटिज अफ सेम युनिट्स। तिमीले मैले यहाँ तल इक्जाम्पल्सहरू दिएको छु, क्लियरली बुझिहाल्छ। ओके, इक्जाम्पल 1, इफ द नम्बर अफ रेड बल्स इन अ ब्याग इज 5 एन्ड द नम्बर अफ ग्रिन बल्स इज 10। एउटा ब्यागमा रेड बल्ब चाहिँ 5 रहेछ र ग्रिन बल्ब 10 रहेछ। देन द रेसियो अफ द नम्बर अफ रेड बल्ब्स टु द नम्बर अफ ग्रिन बल्ब्स, रेड बल्ब र ग्रिन बल्बको रेसियो चाहिँ कति हुन्छ भन्दा यो चाहिँ हुन्छ 5:10। यसलाई चाहिँ हामी इज टू, यो इज टू भन्छ, यो इज टू लगाएर चाहिँ हामी यो रेसियो साइन हो, दुईवटा डट दिनु पऱ्यो, यो लगाएर रिप्रेजेन्ट गर्छ। अब यसलाई चाहिँ तर रेसियोमा चाहिँ अलवेज के हुन्छ भन्दा इट मस्ट बी द सिम्पलेस्ट वान। सो यसलाई यदि यसमा कमन फ्याक्टर छ भने निकालिदिनुपर्छ। जस्तै यहाँ 5:5, 5:10 यसले काट्यो भने यो हुन्छ 1:2। सो कम्पेरिजन जस्तो रेसियोले चाहिँ हामीले बुझाउँछ। यसको मतलब चाहिँ के हो भन्दा त्यो ब्यागमा चाहिँ जतिवटा रेड बल्ब छ त्यसको 2 गुणा बेसी चाहिँ के रहेछ, ग्रिन बल्ब रहेछ भन्नु पाउँछ। ओके, सो कम्पेरिजन युनिट्स, यहाँ चाहिँ नम्बर अफ बल्ब्स भयो नि त युनिट्स, होइन। अर्को इक्जाम्पल, क्वान्टिटी अफ पोट्याटो इन अ बास्केट इज 4 केजी एन्ड क्वान्टिटी अफ टोमेटो इज 3 केजी। एउटा बास्केटमा पोट्याटो रहेछ 4 केजी र टोमेटो रहेछ 3 केजी भनेदेखि तिनीहरूको रेसियो चाहिँ बनिन्छ 4:3, किनकि 4:3 गर्दा 4:3 याद गर्नु, रेसियो इज अ प्योर नम्बर, यसको कुनै पनि युनिट्स हुँदैन, किनकि यो रेसियो भनेको कम्पेयर गर्दाखेरि काटिन्छ युनिट्स, त्यही कारणले गर्दा इट इज अ युनिटलेस क्वान्टिटी। ओके, अब अर्को बेसिक के बुझ्नुपर्ने चाहिँ रेसियोको चाहिँ, जस्तो यो फर इक्जाम्पल यो 4:3 छ नि, होइन, यसको यो अगाडिको पार्टलाई चाहिँ भन्छ एन्टिसिडेन्ट, पछाडिको पार्टलाई चाहिँ यो जस्तै यहाँ 3 छ त्यसलाई चाहिँ भन्छ कन्सिक्वेन्ट। अगाडिको पार्टलाई एन्टिसिडेन्ट, पछाडिको पार्टलाई कन्सिक्वेन्ट। अब यो एन्टिसिडेन्ट र कन्सिक्वेन्टकै बेसिसमा चाहिँ 3 प्रकारको रेसियोजहरू हुन्छ। के हुन्छ भन्दा, नम्बर 1, रेसियो अफ लेसर इनइक्वालिटिज। एउटा चाहिँ रेसियो अफ लेसर इनइक्वालिटिज भन्छ, त्यसमा चाहिँ एन्टिसिडेन्ट इज अलवेज लेस देन कन्सिक्वेन्ट। एन्टिसिडेन्ट चाहिँ कन्सिक्वेन्टभन्दा सानो हुन्छ, जस्तै फर इक्जाम्पल 1:2, 2:3, 5:9 एट्सेट्रा। यहाँ तिमीले हेऱ्यो भनेदेखि अगाडिको नम्बर चाहिँ पछाडिको नम्बरभन्दा सानो छ, यहाँ पनि हेऱ्यो भने अगाडिको नम्बर पछाडिभन्दा सानो छ। सो यस्तो प्रकारको रेसियोजलाई चाहिँ रेसियो अफ लेसर इनइक्वालिटिज भनेर भन्छ। अर्को हुन्छ रेसियो अफ ग्रेटर इनइक्वालिटिज। ग्रेटर इनइक्वालिटिज भनेको यसको ठिक उल्टा हुन्छ, एन्टिसिडेन्ट इज ग्रेटर देन कन्सिक्वेन्ट, द्याट इज लाइक फर इक्जाम्पल 2:1, 7:4, अगाडिको चाहिँ पछाडिको भन्दा बेसी हुनु पऱ्यो, यानि कि ठुलो हुनु पऱ्यो। अर्को हुन्छ रेसियो अफ इक्वालिटिज, यो चाहिँ एन्टिसिडेन्ट र कन्सिक्वेन्ट बराबर हुन्छ, एन्टिसिडेन्ट र कन्सिक्वेन्ट बराबर भएपछि काटेर सिम्पलेस्ट रेसियो बनिन्छ 1:1। यसको एउटा मात्र इक्जाम्पल, किनकि जति पनि यदि सेम चाहिँ एन्टिसिडेन्ट र कन्सिक्वेन्ट भने त्यो काटेर सिम्पलेस्ट बनिँदाखेरि के बनिहाल्छ, 1:1। यो चाहिँ भयो कन्सेप्ट। ओके, अब तिमीहरूको बुकको पेज नम्बर 30 हेऱ्यो भनेदेखि यहाँ हाम्रो छ लेटेस्ट वर्कआउट 2.2। तिमीहरूलाई म रेसियो जुन चाहिँ कसरी बनाउँछ त्यो त एकदमै इजी छ, मैले अघि पनि तिमीहरूलाई बताइदिइहालेँ। र रेसियो लेखेर चाहिँ लास्टमा फाइनली चाहिँ हामी त्यसलाई सिम्पलेस्ट बनाउनुपर्छ, त्यो चाहिँ यहाँबाट सिक्छ। ओके, यहाँ भनेको छ रिड्युस द फलोइङ रेसियोज इन्टु देयर लोएस्ट फर्म एन्ड लेट्स फाइन्ड इनभर्स रेसियो। लोएस्ट फर्ममा लानु, त्यसको बादमा इन्भर्स रेसियो। इन्भर्स रेसियो म अहिले प्रब्लमबाटै बुझाइदिइहाल्छु। लोएस्ट फर्ममा भनेको सिम्पलेस्ट फर्म, र हामीले जुन चाहिँ रेसियो युजली बनाउँछ। ओके, एकदमै सजिलो छ, कमन फ्याक्टर्सलाई हटाइदिनुपर्छ। जस्तै 12 र 15 चाहिँ यहाँ काट्नु पऱ्यो, यहाँ 3 काट्छ, 3:4:12, 3:5:15 गर्दाखेरि यो भयो 4:5। यसलाई चाहिँ भन्छ यसको लोएस्ट फर्म अर सिम्पलेस्ट फर्म। र यसको इन्भर्स रेसियो भनेको चाहिँ सिम्पली यो एन्टिसिडेन्टलाई कन्सिक्वेन्टमा लानु पऱ्यो, कन्सिक्वेन्टलाई एन्टिसिडेन्टमा, द्याट इज द रिक्वायर्ड इन्भर्स रेसियो इज
अब यो 4 is to 5 थियो, so यसको इन्भर्स रेशियो हुन्छ 5 is to 4. Let us take another question, question number H. यहाँ 25xyz is to 625xyz. अब यहाँ चाहिँ मैले हेर्यो भने नम्बर नम्बर पनि काट्छ, यदि यो कुनै पनि भेरिएबल छ भने त्यसलाई पनि हामी क्यान्सल गर्न सक्छ, तर प्रोभाइडेड भेरिएबल चाहिँ सेम हुनु पर्यो. जस्तै यहाँ म तिमीलाई देखाइन्छु, हामी यहाँ 5 ले काट्न सक्छ, 5 5 जा 25, यहाँ काट्दाखेरि 5 1 इज 5, 5 2 जा 10, 5 5 जा 25, देन 5 1 इज 5, 5 2 जा 10, 5 5 जा 25 गर्दै 25 भयो. अब रह्यो बात यो एक्सवाइजेड, हेर सेम सेम काट्न सक्छ, एक्स एक्स क्यान्सल, वाई वाई क्यान्सल, जेड जेड क्यान्सल, गर्दाखेरि यहाँ 1 छ, यहाँ 25, गर्दाखेरि रेसियो बिकम्स 1 इज टु 25. यसको इन्भर्स रेसियो हुन्छ, द रिक्वायर्ड इन्भर्स रेसियो इज 25 इज टु 1. मैले दुइटा इक्जाम्पल देख्छु, तिमीहरूले रेस्ट होमवर्क गर्छ, ओके. अल राइट, नेक्स्टमा गर्छ क्वेसन नम्बर 2. टूमा छ, रिड्युस द फलोइङ इन टु द रेसियो अफ होल नम्बर एन्ड लेट अस फाइन्ड देयर इन्भर्स रेसियो. अब यो चाहिँ डेसिमलमा छ या त फ्र्याक्सनमा दिएको छ, यसलाई चाहिँ होल नम्बरमा लानु पऱ्यो पहिला, त्यसको बादमा चाहिँ अहिलेको जस्तै इन्भर्स रेसियो लेख्नु पऱ्यो. कसरी गर्छ भन्दा, जस्तै सपोज यो डेसिमलमा छ अरे भने पहिला यसलाई पोइन्ट हटाइदिउँ. पोइन्ट हटाउँदाखेरि यो 2.5 हुन्छ 25/10, यो 12.5 हुन्छ 125/10. अब रेसियोलाई चाहिँ तिमीहरूले म्याथमेटिकली बुझ्नु पऱ्यो भने चाहिँ इट इज एक्ज्याक्टली सिमिलर टु डिभिजन. डिभिजन जस्तो म्याथमेटिकली अपरेट हुन्छ, त्यस्तै यो रेसियो पनि के हुन्छ, अपरेट हुन्छ. म्याथमेटिकली चाहिँ देयर इज नो डिफरेन्स. सो यसलाई डिभाइड साइन भनेर मानिलिनु पऱ्यो तिमीहरूले क्यालकुलेट गर्नुको लागि चाहिँ. सो डिभाइडलाई मल्टिप्लाई बन्यो भने के हुन्छ, पछाडिको रेसिप्रोकल हुन्छ होइन, त डिनोमिनेटर न्युमिनेटरमा जान्छ, न्युमिनेटर डिनोमिनेटरमा जान्छ. अब यहाँ हामी काट्नु सक्छ 25 1 इज 25, 25 5 जा 125, 10 10 काट्यो, गर्दाखेरि यो भयो 1/5. यसलाई रेसियोमा लेख्नु पऱ्यो नि, यो बाई भनेको डिभाइड हो नि त, सो त्यसको जग्गामा सिम्पली वी क्यान पुट रेसियो साइन, द्याट इज 1:5. अब यसको इन्भर्स रेसियो पनि भनेको छ, द रिक्वायर्ड इन्भर्स रेसियो इज 5:1. ओके, राइट. सो नेक्स्टमा हामी गर्छ क्वेसन नम्बर 3. यसमा चाहिँ भनेको छ, लेटस फाइन्ड द मिक्स रेसियो अफ द फलोइङ रेसियोज एन्ड लेटस आइडेन्टिफाई द मिक्स रेसियो एन्ड फाइन्ड इफ दिस रेसियो रेसियोज आर ग्रेटर अर लेसर इन इक्वालिटी अर रेसियो अफ इक्वालिटी. मिक्स रेसियो निकाल्नु, त्यसको बादमा त्यो जुन चाहिँ मिक्स रेसियो आउँछ त्यो चाहिँ ग्रेटर इन इक्वालिटी हो कि लेसर इन इक्वालिटी हो कि इक्वालिटी हो भनेर हामीलाई भन्दैछ. ओके, सो लेटस ट्राई टु डु क्वेसन नम्बर ए. मिक्स रेसियो भनेको चाहिँ के हो भन्दाखेरि, जति पनि दिएको रेसियो हुन्छ त्यसको एन्टिसिडेन्ट मल्टिप्लाई गरेर फाइनल जुन चाहिँ प्रडक्ट मिक्स रेसियो आउँछ त्यसको एन्टिसिडेन्ट बनिनु इज टु जुन चाहिँ कन्सिक्वेन्ट छ, कन्सिक्वेन्ट मल्टिप्लाई गरेर जुन चाहिँ फाइनल कन्सिक्वेन्ट बनिन्छ त्यो रेसियोलाई भन्छ मिक्स रेसियो. एकदमै सजिलो छ, हेर यसको एन्टिसिडेन्ट कति छ, 8 इन्टु यसको कति छ, 3 इन्टु यसको कति छ, 26 इज टु यसको कन्सिक्वेन्ट 6 इन्टु यसको कन्सिक्वेन्ट पनि 6 यसको कन्सिक्वेन्ट पनि यसको कन्सिक्वेन्ट 13. सो अब यसमा काट्ने छ भने काटिदिनुपर्छ, जस्तो 26 2 13 2 3 जा 6 13 13 क्यान्सल, देन 3 1 इज 3 3 1 इज 3 अब काट्यो, त्यसको बादमा 2 4 जा 8 2 3 जा 6 गर्दाखेरि हाम्रो यहाँ बाँच्यो 4:3. अब यो अगाडिको एन्टिसिडेन्ट ठुलो भएको हुनाले गर्दा यो चाहिँ के हो, इट इज द रेसियो अफ ग्रेटर इनइक्वालिटिज, यसलाई चाहिँ भन्छ ग्रेटर इनइक्वालिटिज. ओके, लेटेस्ट टेक एनदर क्वेसन डी. अब यसको मिक्स रेसियो निकाल्नु पऱ्यो भने एन्टिसिडेन्ट मल्टिप्लाई, द्याट इज 2/3 × 7/8 इज टु कन्सिक्वेन्ट 5:2. अब यहाँ काट्ने, अब यहाँ हेरेँ यो एन्टिसिडेन्ट पार्टमा चाहिँ माथि तल काट्नु पाउँछ, एन्टिसिडेन्ट र कन्सिक्वेन्ट चाहिँ कि त माथि माथि काट्नु पऱ्यो कि त तल तल काट्नु पऱ्यो. यसमा हामी 2:1:2 2:1:2 यतापट्टिको 2 काट्दै यतापट्टिको 8 काटेको भए पनि हुन्थ्यो. हेर रेसियोको यतापट्टि र यतापट्टि चाहिँ न्युमरेटर काटिनु पऱ्यो, डिनोमिनेटर तर आफ्नै साइडमा चाहिँ न्युमरेटर डिनोमिनेटर काट्नु पाउँछ. ओके, सो यहाँ 7 बाँच्यो, तल 8 3 24, यतापट्टि 5 बाँच्यो. अब अघिको कन्सेप्ट युज भयो, फ्र्याक्सनलाई चाहिँ हामी केमा लानु पऱ्यो, सिम्पल रेसियोमा लानु पऱ्यो. ओके, रेसियो अफ होल नम्बर भन्छ हामी त्यसलाई. सो यो रेसियोलाई हामीले डिभिजन साइन मानिलिनु सक्छ म्याथमेटिकली, यसलाई मल्टिप्लाई साइन लेख्दाखेरि यसको रेसिप्रोकल हुन्छ, यसको तल 1 छ, सो यो 1 माथि जान्छ 1/5. अब यो मल्टिप्लाई गर्दाखेरि
7 1 is 7, 24 into 5, 120. So final ratio is 7:120. Obviously, you know, it is the ratio of lesser inequalities. This is why we solve this problem. Okay. Next, ma orko exercise bada ma ek dwara important ratio bada kasari distribute garnu sakcha hami kunai pani chiz lai tyo ma sikaunchu. Okay, timile homework ramsangle garcha.